नेपाल खटी चिया समितिको 50औं वार्षिक उत्सव साथै हामीले हरेक वर्ष 2065 सालदेखि मनाउँदै आइरहेको नाय दिवसको आज 15औं नाय दिवसको दिन साथै यही उद्घाटनकै समारोहमा यही स्थापना दिवसकै दिनमा हामीले नेपाल खटी चिया समितिको 8औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह पनि यसै समारोहलाई लिएर आजको हाम्रो यो कार्यक्रम आयोजना गरिरहेका हौँ। आदरणीय नेपाल खटी चिया समितिका संरक्षक श्री मनोज नेवार खड्गीज्यू, नेपाल खटी चिया समितिका सल्लाहकार भाजु आनन्द बहादुर साईज्यू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका काठमाडौँ महानगरपालिकाका मेयर श्री बालेन्द्र शाहज्यू, त्यस्तै गरी काठमाडौँ नगरपालिका 19 वडा शाखाका 19 वडाका वडा अध्यक्षज्यू श्री राजेश श्रेष्ठज्यू, त्यसै गरी जातीय खला उपचारलाई प्रतिनिधित्व गर्दै पाल्नुभएका हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका आदरणीय जातीय खला उपचारका पदाधिकारीज्यूहरू, मेरा सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै हाम्रो नया सिंह साई खगी समुदायका नेवा धर्मगुरुहरू र काठमाडौँ उपत्यकाभित्र र काठमाडौँ उपत्यका बाहिरबाट पाल्नुभएका गुठी खलापुच गुठियारहरू, सम्पूर्ण सदस्यज्यूहरू, आदरणीय थकालेज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा पुनः एकपटक मेरो हार्दिक नमस्कार जोजलपा ल लस्कुस गर्न चाहन्छु। बाजा टिका टिटाजी इना पिन्जन जिथन बाजा तान चौधु पचिजा यी नीति बाजा टिका टिटाजी इना पिन्जन मक्सा ढासा छिन खला उखन ठुकी फै मखु एजुनी बाजास्क टिका टिटाजी इना पिन्जन। हामी आज नेपाल खटी चिया समितिको स्थापना 2030 सालमा भएको हो। जति पनि हाम्रो जातीय खलापुचहरू छन्, हामीले देखेको नेवार समुदायहरूको जातीय खलापुचहरू, त्यसमध्ये सबैभन्दा पहिला स्थापना भएको जातीय खलापुच नेपाल खटी चिया समिति, यसलाई हामी खटी समाज पनि भन्छौँ। खटी समाजको स्थापना भएको आज 50औं वर्ष स्वर्ण जयन्ती महोत्सव हामी मनाइरहेको अवस्थामा छौँ। हाम्रा आदरणीय संस्थापकज्यूहरूले 2026 सालमा खडीहरू सम्पूर्ण खटीहरू एकजुट हुनुपर्छ र हाम्रो समाजमा विद्यमान जातीय विभेदलाई हटाउनको निम्ति खटी समाज एकजुट हुनुपर्छ भन्ने आवश्यकता महसुस गरेर 2026 सालदेखि निरन्तर रूपमा उहाँहरू काठमाडौँ भक्तपुर ललितपुरका सम्पूर्ण खटीहरूलाई एकजुट गरेर उहाँहरूले यो खटी चिया समितिको नामाकरण 2030 सालमा गर्नुभएको हो। त्यसै कारणले आज हामीले निरन्तर रूपमा यो खटी चिया समिति चलाउन पाइरहेको छु। आज मेरो अध्यक्षतामा नेपाल खटी चिया समितिको 50औं वार्षिक उत्सव मनाउन पाउँदा म आज ज्यादा नै हर्षित छु र यहाँहरूको सहभागिताले झनै धेरै मलाई हर्ष र उल्लास दिएको छ। यहाँहरूलाई धेरै धेरै कोटि कोटि धन्यवाद दिन चाहन्छु। विगतमा मैले तपाईँहरूलाई भनेको थिएँ, हामीले यो महोत्सवलाई एउटा बसन्तपुर दबलीमा खडीहरूको पहिचान र खडीहरूको शक्ति र हामीले बजाउने बाजा नायकी बाजा, जसलाई एउटा नायक बाजा पनि भनिन्छ, र खडी समुदायको पहिचानको रूपमा पनि यो नायकी बाजालाई लिने हुँदा यो बाजाले बसन्तपुर दबली हामीले बसन्तपुर दबली भरि नै बजाउने भन्ने उद्देश्यले आजको यो कार्यक्रममा हामीले ऐतिहासिक नायकी बाजाको पनि प्रदर्शनी गर्न गइरहेका छौँ। साथसाथै यहाँहरूले हेरिरहनु भएको छ, यहाँ विभिन्न स्टलहरू रहेको छ, त्यस्तै गरी ब्लड डोनेसन कार्यक्रम पनि राखेका छौँ। लायन्स क्लब अफ नेपालबाट हामीलाई सहयोग भइरहेको छ, त्यस्तै गरी क्षेत्रपाटी चिकित्सालयबाट पनि उहाँहरूले निशुल्क स्वास्थ्य शिविर, तपाईँहरूलाई आवश्यक पर्ने इएनटीदेखि लिएर दाँतको जाँच गर्नुपर्ने भए पनि यहाँ उपलब्ध गराइरहेका छौँ। त्यसै गरी नेवार नसटोसा भनेर हामीले यहाँ स्टलहरू राखिरहेका छौँ भने भर्खरै हामीले 2 किताब विमोचन गरिसकेका छौँ, जस्तो कि नेपाल खटी चिया समितिको स्वर्ण जयन्तीको उपलक्ष्यमा हामीले स्वर्ण स्मारिका 2080 भनेर प्रकाशन गरेका छौँ भने नाय सिंह साई खड्गी समुदायको जन्म इतिहास, जन्म र जन्मदेखि मृत्युसम्मको संस्कारलाई लिएर मैले एउटा किताब लेखेको छु। यो प्रयास मेरो सर्वप्रथम मैले प्रथम संस्करण मेरो नेवारी भाषामा नेपाल भाषामा थियो भने अहिले मैले दोस्रो संस्करण नेपाल भाषामा निकालेको छु। यो किन निकालेँ भन्ने यस
यसमा पनि म सबैलाई स्पष्ट दिन चाहन्छु, स्पष्टीकरण दिन चाहन्छु, किनभने आजभोलि मिडियामा कस्तो छ भने नेपाल भाषामा बोलिएन भने यो कस्तो खालको खड्गी समाज रहेछ, नेपाल भाषा बोल्दै नबोल्ने भन्ने पनि टिका टिप्पणी भएको हुनाले मैले के कुरा भन्न चाहेँ, नेपाल खड्गी स्याहार समितिको उपत्यकाभित्र मात्र शाखा नरहेकन 42 जिल्लामा 76 हाम्रो शाखा रहेको छ र यहाँ आजको हाम्रो कार्यक्रममा सिन्धुली, रामेछाप, सर्लाही, सिरा, धनुषा यी विभिन्न ठाउँबाट उपस्थिति जनाइराख्नु भएको छ, त्यसै गरी धरानबाट उहाँहरू यो महाधिवेशनलाई साथसाथै खड्गी स्याहार समितिको स्वर्ण जयन्तीलाई भव्यताका साथ सम्पन्न गर्नको निम्ति टाढा टाढाबाट यहाँ उपस्थित भइरहनु भएको पनि म आदरणीय मेयर साहब र हाम्रो अतिथिजीहरू यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु र मैले विशेष गरी नायक सिंह नायक प्रोफाइल भनेरै मैले यो किताब लेखेको हो र नायक प्रोफाइल किताब लेखेर त्यसलाई चाहिँ प्रकाशन गर्ने क्रममा मैले एउटा कभर मात्रै फेसबुकमा राख्दाखेरि पनि मलाई साह्रै खुसी लाग्यो, धेरैजनाले कमेन्ट गर्नुभएको छ, अमेरिकादेखि रिसर्चरहरूले अनुसन्धान गर्नेहरूले यो नायक प्रोफाइलमा नायक हुनुपर्छ कि हुनु पर्दैन, यसमा ह हुनुपर्छ कि नायक भनेर हामीलाई परम्परागत रूपमा भनिने नायक हलन्त लेख्नुपर्ने हो कि भनेर पनि टिका टिप्पणी गर्दाखेरि एकदमै खुसी लाग्यो, किनभने आजसम्म हामीले किताबको रूप दिन सकेका थिएनौँ, खड्गी समुदायले अनुसन्धान अघि पनि हाम्रो सम्मानित व्यक्तित्व जापानदेखि यही कार्यक्रमलाई मात्रै भनेर पाल्नुभएका कानाको नाकागवा यहाँहरू सम्पूर्णले चिन्नुहुन्छ, किनभने 16 वर्ष भइसक्यो हामी सँगसँगै काम गरिरहेको, खड्गी समुदायको अनुसन्धान गरिरहेको, त्यसकारण खड्गी समुदायको लेख रचनाहरू हामीले बेला बेलामा निकाल्ने लेख रचनाहरू स्मारिकाहरूबाट लेखहरू त लेख्ने गर्छौँ तर किताबको रूपमा एउटा रूप दिन चाहिँ नसकिरहेको अवस्थामा म आफैले खड्गी समुदायकै मैले आफैलाई भन्नुपर्दा खड्गी समुदायमा सबैभन्दा प्रथम नेपाल भाषामा मास्टर्स गरेको हुँ र मैले मास्टर्समा थेसिस पनि यही भाषामा खड्गी समुदायकै मृत्यु संस्कारमा गर्नुपर्छ भनेर गरेँ, किनभने त्यसमा कुनै एउटा विषय मात्र गर्नुपर्ने भएको भएर मैले मृत्यु संस्कारलाई जोड दिएर दिएकी छु भने यो किताबमा तपाईँहरूले पढ्न सक्नुहुनेछ, यसमा जन्मदेखि मृत्युसम्म जति पनि हामी संस्कारहरू गर्छौँ, जन्म अगाडि, जन्म पश्चात, त्यसपछि हुर्किँदै गइसकेपछिको अवस्था, विवाहबारी, गुफादेखि लिएर सम्पूर्ण कुराहरूको डिटेल मैले सक्दो गरेको छु, तर यसमा के छ भने यसमा चाहिँ यो सर्टेन एज अ होल जेनरल खड्गी समुदायले गर्ने चाहिँ संस्कारहरू मैले राखेको छु, भविष्यमा भक्तपुरमा मात्र, ठिमीमा मात्र अथवा किर्तिपुरमा मात्र, कुनै एउटा कोर एरियामा मात्र स्टडी गरेर पनि यो किताब निकाल्न सकिन्छ, त्यसकारण त्यो भविष्यमा म अनुसन्धान गरेर अवश्य पनि किताब लेख्ने नै छु, त्यसको लागि यहाँहरूले पनि सहयोग र साथ दिनुहुनेछ भन्ने पनि आशा छ र हाम्रो उपत्यका बाहिर विभिन्न कालखण्डमा खड्गी समुदाय एक निर्णायक निर्देशक, नायक शब्दको अर्थ भनेको निर्देशक हो, मार्ग निर्देशक हो, यो किन भनेको हो भने विगतमा खड्गी समुदायले गर्ने अहिलेको जुन पहिचान जन्य पेसाको रूपमा चिनिन्छ वास्तवमा भन्यो भने यो पेसा पहिला खड्गी समुदायले गर्दैनथे, सबैभन्दा पहिला उहाँहरू एक व्यापारीको रूपमा चिनिन्छ, साथै खड्गी समुदायले बोक्ने यो खड्ग छ, यो खड्गले सम्पूर्ण देशको रक्षा गर्नको निम्ति पहिला सैनिकको व्यवस्था थिएन, त्यसकारण खड्गी समुदायहरूले देशको रक्षकको रूपमा काम गरिरहेको एउटा हामीले अनुसन्धान मैले आफै गर्दाखेरि पनि खड्गीहरूको बसोबास सबै दरबारहरूको वरिपरि, त्यस्तै हाम्रो जति पनि नगर छ त्यसको वरिपरि खड्गी समुदायको बसोबास भइरहेको हामीले देखेका छौँ, जस्तै नक्साल भयो, त्यसै गरी दिल्ली बजार भयो, हरेक ठाउँको वरिपरि यो हाम्रो जति पनि नगर छ त्यसको छेउछेउमा ढोका ढोकातिर चाहिँ यसको बसोबास हुनुको अर्थ भनेकै खड्गी समुदाय एउटा रक्षक हो, यसले पहिरन गर्ने लुगा भनेको सैनिकको हो, त्यसकारण यो समुदाय एउटा सैनिक वर्ग भएको हुनाले पछिल्लो पटक तलेजो भवानीको पुजारीका रूपमा पनि यो बाजालाई चिनिन्छ, साथसाथै खड्गी समुदायले बजाउने बाजा नेतृत्वदायी बाजा हो, यो एउटा लक्षणको बाजा पनि भनिन्छ, काठमाडौँ उपत्यकाभित्र मात्र नभइकन काठमाडौँ उपत्यका बाहिर पनि जति पनि बाजा बजाइन्छ, जति पनि पूजाविधि गरिन्छ यही बाजाबाट सुरु हुने भएकोले यसलाई हामीले लक्षणको बाजा पनि भन्ने गर्छौँ र खड्गी समुदायले गर्ने संस्कार संस्कृतिहरू अरू समुदायले गरेको जस्तै जस्तै भए तापनि केही कुरा चाहिँ भिन्नता रहेको छ र यो सम्पूर्ण कुराहरूलाई लेखेर काठमाडौँ उपत्यका बाहिरका हाम्रा सम्पूर्ण नायक सिंह साई खड्गी परिवारहरू विगतमा व्यापार गर्दै गर्दै उहाँहरू विस्थापित हुँदै उपत्यका बाहिर पनि व्यापार व्यवसाय गर्नको निम्ति जानुभयो, उहाँ
परिवारलाई हामीले पञ्चायतको रूपमा व्यापारिक रूपमा हामी फलफुल व्यापारी गर्थ्यौँ, पशुपालन गर्ने गर्दथ्यौँ। त्यसकारण त्यही क्रममा उहाँहरू बाहिर जानुभयो, तर विडम्बना उहाँहरूको भाषा लोप भइरहेको छ, संस्कृति लोप भइरहेको छ। उहाँहरूले मलाई धेरैचोटि घचघच्याउनु भएको थियो। 16 वर्षको मेरो यो खड्गिसिया समितिको समाजसेवाको दौरानमा हामीलाई संस्कारको बारेमा सिकाइदिनुहोस् न भनेर भन्नुहुन्थ्यो, तर अफसोस मैले तपाईँहरूलाई मौखिक रूपमा मात्र सिकाउन सकेँ। तर यो किताबमा मैले भरपूर प्रयास गरेको छु यहाँहरूलाई यो संस्कृति संस्कार कसरी गर्ने भन्ने कुराहरू सिकाउनको निम्ति। कृपया यो किताब पनि हामीले स्टलमा राखेका छौँ। त्यस कारण नै मैले उहाँहरूलाई सम्झाउन बुझाउनको निम्ति र हाम्रो कला संस्कृतिलाई संरक्षण गर्नको निम्ति विकट विकट ठाउँमा पनि हामीले गरिरहेको संस्कार संस्कृतिलाई संरक्षण गर्नको निम्ति र जति पनि नेवार समुदाय हुनुहुन्छ उहाँ बाहिरी जिल्लामा बसे तापनि उहाँहरू उपत्यकाभित्रबाट नै बाहिर जानुभएको, अझै पनि निनी पाजु भन्ने सिस्टम छ बाहिर पनि भन्ने गरिन्छ भनेपछि उहाँहरूको संस्कृति भाषा मात्रै लोप भएको हो, तर मन नेवार समुदाय नै हो र नेवारभित्रका उपत्यकाभित्रका नै हुनुहुन्छ भनेर हामीले अनुसन्धान पनि गरेका छौँ। जस्तो रामेछापकाहरू भक्तपुरबाट गएका, विभिन्न ठाउँको सिन्धुलीको पाटनबाट गएका, यी विभिन्न ठाउँबाट पनि छन्। मैले अस्ति असनबाटै रामेछापकाहरू गए भनेको पनि सुनिरहेको छु। हाम्रो रामेछापको अध्यक्ष सन्देश भाइ पनि यतै हुनुहुन्छ। उहाँहरूको रिक्वेस्टमा मैले यो किताब लेखेँ र नेपालीमा विशेष मैले जोड दिएको, यो हाम्रो संस्कृति कला संस्कृति जगेर्ना गर्नकै निम्ति हो। त्यसकारण नयाँ प्रोफाइल हामीले लेखेको यहाँलाई मैले स्पष्ट गर्न चाहेँ। सँगसँगै हाम्रो संस्कृति संरक्षण गर्नको निम्ति हामीले बजाइरहेको बाजालाई संरक्षण गर्नको निम्ति काठमाडौँ महानगरपालिकाले हामीलाई गरेको सहयोग हामी कहिले पनि बिर्सन सक्दैनौँ। किनभने देशको संस्कृति संरक्षण गर्न सकेमा मात्रै देशको पर्यटन बच्ने हो। जब देशको पर्यटन बच्छ हामीले आयार्जन गर्न सक्छौँ, हाम्रो आर्थिक सबल हुन्छ। त्यसकारण जतिजनाले भन्नुहुन्छ गुठीहरूलाई संरक्षण गर्नलाई हामीले पैसा दिएर बिग्रियो है भनेको पनि हामीले सुनिराखेको छौँ। वास्तवमा त्यो चाहिँ होइन, यो यथार्थ होइन। मलाई किन लाग्छ भने जति पनि हामी यही ठाउँमा, यही बसन्तपुर जस्तो ऐतिहासिक ठाउँमा उभिरहेका छौँ, यहाँ इन्द्रजात्रा हुँदाखेरि हामी सबै नेवारहरू यहीँ जमा हुन्छौँ, सम्पूर्ण गुठीहरूले बाजा बजाउँछन् भनेपछि उहाँहरू सम्पूर्णले ठुलो भार लिएर गुठी सञ्चालन गरिरहेको हुन्छ भने केही राहत देशबाट अथवा महानगरपालिकाबाट गर्नुभयो भने त्यो जस्तो राम्रो देशको लागि चाहिँ केही पनि होइन जस्तो लाग्छ। हुन त एउटा गुठीलाई हामीले केही अनुदान दियौँ, सम्मान स्वरूप दियौँ भने त्यसलाई चाहिँ यो दिन हुन्छ कि हुन्न भन्ने पनि हुन्छ। हाम्रो देशमा कर्मचारीहरू धेरै छन्, उहाँहरूलाई तलब भत्ता चाहिँ हामी दिन्छौँ भने उहाँहरूबाट इनपुट आउटपुट के भइरहेको छ त्यो पनि हामीले हेर्नुपर्छ र गुठीहरूलाई दिँदाखेरि कस्तो प्रभाव पर्छ, त्यसले समाजलाई कस्तो खालको चाहिँ असर दिन्छ र त्यसले के फाइदा हुन्छ भन्ने कुरा चाहिँ विशेष गरी अनुसन्धान अध्ययन गरिदिनु हुन पनि म काठमाडौँ महानगरपालिकालाई हृदयदेखि अनुरोध गर्न चाहन्छु। बेला बेलामा नयाँ सिंह साई खकी समुदायको गुठीहरूलाई चाहिँ कहीँ कतै हामीलाई बजेटमा वञ्चित गरिरहेको पनि हामीले देखिरहेका छौँ। आइन्दा यस्तो नहोस् भन्ने पनि चाहन्छु, किनभने जति अरू बाजाको महत्त्व छ, जति अरू नेवार समुदायको बाजाको महत्त्व छ, नयाँ सिंह साई खडी समुदायको पनि उत्तिकै छ। अझ हामीले बिर्सिने नहुने कुरा र हामीलाई गाह्रो साह्रो परेको भनेको हाम्रो गुठी सञ्चालन भनेको हामी आफैले गर्ने हो। हामीसँग गुठीको कुनै पनि जग्गा जमिन छैन, हामी कहाँ आउने आयस्ताहरू पनि केही पनि छैन। गुठी सबै व्यक्ति व्यक्ति मिलेर र उहाँहरूले नै आर्थिक सङ्कलन गरेर गुठी सञ्चालन गरिरहेको अवस्था छ। त्यसकारण मेरो विचारमा काठमाडौँ महानगरपालिकाले जसरी पहिला गरिरहेको हो त्यो कुरालाई अझै पनि निरन्तरता दिइराख्नु भए यो काठमाडौँ महानगरपालिकाको संस्कृति संरक्षण गरिदिनुहुन्छ भन्ने पनि मैले आशा एवं विश्वास लिएको छु। नेपाल खटिसिया समितिले विगतमा धेरै काम कार्यहरू गरिसकेका छौँ र त्यसमा पनि विशेष गरी हामीले ऐतिहासिक नायकी बाजालाई विशेष जोड दिएका छौँ भने र विशेष यस्तो स्वर्ण जयन्ती अथवा हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि नायक विशेष सम्मान भनेर पनि गर्ने गर्छौँ। नायक विशेष सम्मान भनेको हामीले विशेष गरी त्यस्ता व्यक्तिहरूलाई गर्छौँ जसले हाम्रो संस्कृति कला संरक्षण गर्ने काम गर्नुहुन्छ, नेपाल भाषालाई जगेर्ना गर्ने काम गर्नुहुन्छ। आज हामीले तपाईँले दुईजना मात्र सम्मान गरेको देख्नु भएको छ, अझै पनि सम्मान गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू आफ्नो ठाउँमा व्यस्त हुनुहुन्छ। एकजना नेपाल भाषाका पहिलो उपन्यासकार त अर्को कार्यक्रममा सम्मान ग्रहण
ग्रहण गर्दै हुनुहुन्छ त्यसकारण यो कार्यक्रममा अलि विस्तारै आउँछु भनेर भन्नुभयो मैले हुन्छ भनेर भने यसरी सम्पूर्ण कामहरू नेपाल खटी स्याहार समितिले विगत हाम्रो संरक्षक मनोज नेवा खटीजीको पालादेखि नै 2058 सालदेखि काठमाडौँ महानगरपालिकासँग सहकार्य गर्दै हामीले काम गर्दै आइरहेका छौँ र अहिले पनि खटी समुदायले काठमाडौँ महानगरपालिकालाई चाहेको अवस्थामा साथ सहयोग गर्न हामी तयार छौँ यहाँहरूले भनेको बमोजिम हामी संस्कृति जगेर्ना गर्ने काममा पनि हामी तत्पर छौँ लागिरहेका छौँ त्यसकारण आज हामीले विशेष गरी यो स्वर्ण जयन्तीलाई एउटा महोत्सवको रूपमा लिइरहेका छौँ साथसाथै हामीले आज नेपाल प्रहरीद्वारा पनि साङ्गीतिक कार्यक्रमको मनोरञ्जन पनि हुन गइरहेको छ त्यस पनि त्यसमा पनि धैर्यताका साथ सुनिदिनु हुन रमाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु आज हामीले औपचारिकरण कार्यक्रम धेरै राखेका छौँ हाम्रो वक्ताहरू पनि धेरै कम छन् किनभने प्रमुख अतिथिको रूपमा पनि हामीले धेरैजनालाई बोलाएका थियौँ तर हाम्रो देशको विडम्बना भनौँ राजनीतिक नेताजीहरूबाट हामीलाई आशा नै रहेन अहिले त्यसकारण पनि हामीले कुनै पनि राजनीतिक पार्टीलाई विशेष जोड दिएका छैनौँ र केही क्षणमा हामी सानो नानीलाई बोलाएर यहाँ उद्घाटन अझै कार्यक्रमको कार्यक्रमलाई अझै राम्रो बनाउने उद्देश्य लिएका छौँ कुमारीको हातबाट केही गर्ने यो कार्यक्रममा भन्ने उद्देश्य लिएका छौँ त्यो कार्यक्रम पनि हामी गर्न बाँकी नै छौँ कार्यक्रम तलमाथि भइरहेको छ हाम्रो मेयर साहबको व्यस्तताले गर्दाखेरि हो त्यसकारण अहिले हाम्रो माझमा वरिष्ठ सङ्गीत मे हालमी गायक भृगुराम श्रेष्ठ पनि उपस्थित हुनुभएको छ गायक भृगुराम श्रेष्ठ भन्ने बित्तिकै उहाँको गीतको सम्झना गर्न चाहन्छु म माया रे रत्न भन्ने गीत चाहिँ उहाँले गाउनु भएको हो उहाँ नेपाल भाषाको हस्ती हुनुहुन्छ उहाँ नेपाल भाषाको गीत लेख्ने कार्य पनि गर्नुहुन्छ र गाउने पनि गर्नुहुन्छ उहाँ 86 वर्ष भइसक्नु भएको छ कार्यक्रममा उपस्थित हुन एकदमै हर्षोल्लासका साथ पाल्नु भएको छ उहाँलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ साथसाथै भर्खरै हामीले हाम्रो संस्कृति हाम्रो कला जगेर्ना गर्न नेपाल भाषालाई जगेर्ना गर्नको निम्ति नेवा आइडल कार्यक्रम गरेका हौँ त्यसकारण नेवा आइडल कार्यक्रममा विजेताहरूलाई पनि पुरस्कार यही स्वर्ण जयन्तीको उद्घाटन समारोहबाट दिने पनि कार्यक्रम रहेको छ त्यसकारण उपस्थित सम्पूर्ण महानुभावहरूलाई कृपया धैर्य गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ किनभने आज हाम्रो दिन हो आज हाम्रो 15 नायक दिवस साथै 50 वार्षिक उत्सव यो फेरि आउँदैन आज जति पनि काम कार्य तपाईँहरूले छोडेर आउनु भएको छ आज शनिबारको दिन सम्भवतः तपाईँहरू आराम गर्नुपर्ने दिन होला तैपनि यहाँ यो कार्यक्रमलाई भव्य र सभ्य बनाइदिन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई नेपाल खटी स्याहार समितिको तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु कार्यक्रमको सुरुदेखि अन्त्यसम्म यसरी नै धैर्य भएर बसिदिनुहुनेछ र कार्यक्रमको अन्त्यसम्म यसरी नै हेरिदिनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई नेपाल खटी स्याहार समितिको 50 वार्षिक उत्सव 15 नायक दिवस र 8 महाधिवेशनको उपलक्ष्यमा दीर्घायु सुस्वास्थ्य र उत्तर प्रगतिको कामना गर्दै म यहाँहरूबाट बिदा चाहन्छु र पुनः तपाईँहरूलाई स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु स्वागतम स्वागतम सुस्वागतम नेपाल खड्गी सेवा समिति